हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देवौ उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 80 मा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, अत्यन्त पावन समय, उत्तम समय, श्री स्वस्थानी व्रतको यो पावन समय चलिरहेको छ। एकातिर हामीले श्री स्वस्थानी व्रत कथा सहित श्री शिव महापुराण पनि श्रवण गर्दैछौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर जो नन्दी हुनुहुन्छ, नन्दीले सनत कुमारलाई भन्दै हुनुहुन्छ कि शिवको यति नाम भएको अवतारका विषयमा उहाँले बताउनु भएको थियो। आहुक र आहुकाको बारेमा यहाँनिर कथा हामीले श्रवण गर्दै थियौँ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, यहाँ शिवजीले के भन्नुभयो त भन्दा यहाँनिर के हो भने भगवानले यो आहुक र आहुका निकै धर्मात्मा छन्, धर्मवाडिक छन् भन्ने जानिसकेपछि परीक्षा गर्नका लागि उहाँ सन्यासीको रूपलाई धारण गरेर आउनु भएको थियो। प्यारा भक्त भागवतहरू, जो आहुक थिए उनी घर बाहिर बसे होइन। अब वरिपरि वन थियो, आफ्नो आश्रम बाहिर बसे र अब सुरक्षा गर्नु पर्यो नि त सबैको, होइन? नत्र त अब राति फेरि वनजन्तुहरू आउँछन्, खान्छन् सुत्या बेलामा भनेर बाहिर बाँड लिएर बस। आहुका र ती सन्यासीभित्र जो भगवान महादेव, श्री महादेव रूपी सन्यासीभित्र बस्नुभएको छ। प्यारा भक्त भागवतहरू, अब यता हेर्नुहोस् कि अरूको भलो चाहनु यो के हो? धर्म। त अरूको भलो चाहन्थे आहुकले, र ठिक छ बरु मलाई केही भइहाले पनि त्यो कुनै मतलब भएन, म बरु बाहिर बस्छु, तपाईँहरू भित्र बस्नुहोस् भनेर भित्र बसे। त बाहिर बन्ने जन्तुहरूले उसलाई मारे, होइन? प्यारा भक्त भागवतहरू, त अब यहाँ आहुकाले सती जानका लागि उनी तयारी भइन्, पतिसँगै सती जानका लागि। प्यारा भक्त भागवतहरू, तब त्यो समयमा भगवान भोले बाबाले भन्नुभएको थियो, धन्य छौ तिमी, धन्य छौ, म तिमीबाट प्रसन्न भएको छु, आफ्ना अभिलाषा अनुसारको वर माग भनेर यसरी भन्नुभएको थियो। त शिवजीले यहाँ अगाडि गएर भन्नुभयो, त्यो समयमा के भन्नुभयो त भन्दा अयम यति स मद्रूपो हंसरूपो भविष्यति परजन्मनि वाम प्रीत्या संयोगम कारयिष्यति। अब यो सबै बुझ्नका लागि हिजोको अगाडिको अलिकति कथा हामीले सुन्नै पर्ने हुन्छ अन्तिमको, अनि मात्र यो पुरा बुझिन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस्, उहाँले भन्नुभयो, हे देवी, हे आहुका, अर्को जन्ममा हंस रूपमा प्रकट हुनेछ मेरो यो सन्यासी स्वरूप, अर्को जन्ममा हंस रूपमा प्रकट हुनेछ। अब तिमीहरू पनि के आहुक निषद देशको राजधानीमा राजा वीरसेनको उत्तम पुत्रका रूपमा उत्पन्न हुनेछन्। यिनको नाम त्यतिखेर नल हुनेछ। अब तिमी भीमराजकी पुत्री दमयन्ती हुनेछौ। तिमीहरू दुवैले मिलेर राज्य उपभोग गरिसकेपछि ठुला ठुला योगीहरूले पनि प्राप्त नगरेको त्यो दुर्लभ मोक्ष पदलाई प्राप्त गर्नेछौ भनेर यसरी भगवान श्री शिवले भन्नुभएको थियो। नन्दीले अगाडि गएर भन्दै हुनुहुन्छ, ती आहुकलाई यस्ता प्रकारको वरदान दिनुभयो। कसले? उनी भगवान भोले बाबाले। त्युक्त्वा च स्वयं शम्भुर लिङ्गरूपो भवत् तदा। ला
यसरी आशीर्वाद दिइसकेपछि भगवान शिव त्यही समयमा लिङ्ग रूपमा परिवर्तित हुनुभयो। ती आहुक आफ्नो धर्मबाट विचलित भएका थिएनन्। हेर्नुहोस्, यसैले उनैका नामले त्यो लिङ्गलाई अचलेश भनियो। ल हेर्नुहोस्, यस पछाडि दोस्रो जन्ममा ती आहुक निषद देशमा राजा वीरसेनको पुत्र भएर राजा नलका नामले प्रख्यात भए भने आहुका पनि भगवान कुनै सदा शिवले भने जस्तै भीमकी पुत्री दमयन्ती भएर जन्मिए। सन्यासीको रूप धारण गर्नुभएका भगवान शिव हंस रूपमा प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेव। उहाँले दमयन्तीको नलसँग विवाह गराइदिनु। पहिलो जन्मको सकारात्मक जो सोच थियो, पहिलो जन्ममा धर्म थियो, त्यो धर्म पालन गरेका थिए। पहिलो जन्मको सत्कारका प्रभावले उत्पन्न पुण्यका आधारमा भगवान शिवले हंसरूप धारण गरेर ती दुवैलाई के गरिदिनु भएको छ, यहाँ आनन्दित बनाइदिनु भएको छ। प्यारा भक्त भागवतहरू, अब नन्दीश्वरले यहाँनिर अगाडि गएर भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, हे सनत कुमार, अब तिमीलाई भगवान शिवको एउटा ज्यादै उत्तम कृष्ण दर्शन अवतारका विषयमा बताउँछु। यहाँ भन्नुहुन्छ, सनत कुमार शम्भो त्ववतारं परमं शृणु, त्ववतारं परमं शृणु, नभग ज्ञानदं कृष्ण दर्शनाह्वयमुत्तमम्। यहाँ भन्नुहुन्छ कि जसले राजा नभगलाई ज्ञान दिनुभएको थियो, कृष्ण दर्शन अवतारका विषयमा मैले बताउँदैछु। श्राद्ध देव नाम भएका जो मनुका जुन इक्ष्वाकु लगायतका पुत्रहरू थिए नि, तिनीहरूमध्ये 9को नाम के थियो? नभग थियो। हामी श्रीमद् भागवत महापुराण आदिमा पनि यी कथाहरू सुनेका छौँ। जसका पुत्र नाभागका नामले प्रख्यात भए पछाडि गएर नाभागको पुत्रका रूपमा अम्बरीश उत्पन्न भए। उनी विष्णुका परम भक्त थिए र उनको ब्राह्मण भक्ति देखेर महर्षि दुर्वासा उनीबाट ज्यादै प्रसन्न भएका थिए। ल हेर्नुहोस्, अब तिमी अम्बरीशका हजुरबा नभगको प्रसङ्ग सुन। उनलाई भगवान शिवले ज्ञान दिनुभएको थियो। मनुका पुत्र नभग धेरै बुद्धिमान थिए। उनी विद्या हासिल गर्नका लागि ब्रह्मचर्यको नियम पालना गर्दै धेरै लामो समयसम्म गुरुको आश्रममा बसे। यही समयमा इक्ष्वाकुल समेतका दाजुभाइले नभगलाई केही नछुट्याई आफ्ना पिताको सम्पत्ति आफूहरूमा बाँडफाँड गरे। यसरी बाँडफाँड गरेर आफ्नो भाग लिएर तिनीहरू राम्ररी राज्य सञ्चालन गर्न थाले। तिनीहरू सबैले आफ्ना पिताको आज्ञाअनुसार नै धन बाँडेका थिए। अब यसको केही समय पछाडि प्यारा भक्त भागवतहरू ब्रह्मचारी नभग गुरुको आश्रममा अङ्ग उपाङ्ग सहित वेदको अध्ययन गरेर त्यहाँ आए। यसरी त्यहाँ आउँदा उनले आफ्ना दाजुभाइले सबै सम्पत्ति बाँडेर आफ्नो भाग लिएको देखे। ल हेर्नुहोस् है, त्यस्तो भयो। फेरि अब त्यो सम्पत्ति बाँडेर अब यो पढ्न गएको क्या र, अब यसलाई के चाहियो सम्पत्ति भने सबैले बाँडिहाले। हेर्नुहोस् है प्यारा भक्त भागवत, सबैले बाँडे। अब यस्तो देखेपछि उनले पनि ज्यादै स्नेहपूर्वक आफ्नो भाग पाउने अभिलाषाले आफ्ना इक्ष्वाकु सहितका दाजुहरूलाई भनेछन् नि त्यो समयमा। प्यारा भक्त भागवतहरू, यहाँनिर नभगले भने, हे दाजुहरू, तपाईँहरूले मेरो भाग नराखी सबै सम्पत्ति आपसमा बाँडेर भोगचलन गर्नुभयो। यो त राम्रो कुरो भएन। अब मैले पनि त अलिकति हिस्सा त पाउनु पर्यो। छैन, के हो यस्तो यो कुरा? यो त अचम्म भयो नि त। म त ब्रह्मचारी भएर गुरु कुलमा गएर पढ्न थालेँ। हे तात भ्रातरः सर्वे त्यक्त्वा मां व्यवजंसते। म उता पढ्न गएँ, यता तपाईँहरूले त सम्पत्तिमा मोज गर्नुभएछ त, सम्पत्ति बाँड्नु भएछ। के हो यस्तो यो? यसकारण अब सहर्ष मेरो भाग मलाई दिनुहोस्। अब मैले पाउने भाग त मैले पाउनु पर्यो नि त। म त्यतै सन्यासी भएर हिँड्या भए पो अलग कुरो हुन्थ्यो। तर अब म घरमा आइसकेको छु, भोलि मैले पनि गृहस्थ आश्रम चलाउनुपर्छ। मैले के गर्ने त? म आफ्नो भाग लिनका लागि यहाँ आएको हुँ, मलाई मेरो भाग चाहियो। यसरी भनेछन् नि। ल हेर्नुहोस्, अब यहाँनिर इच्छाको सहितले भन्न लागे अगाडि गएर, जुन समयमा सम्पत्तिको बाँडफाँड भइरहेको थियो, हे भाइ
त्यस समयमा हामीले तिम्रो भाग छुट्याउन बिर्सिएछौँ। ल हेर्नुहोस्, बिर्सिएछौँ। यसकारण अब तिमी आफ्नो भागमा पितालाई लैजाऊ। अब सम्पत्ति त छुट्याउन बिर्सेछ, बरु अब यी पिताजी हुनुहुन्छ तिम्रो सम्पत्तिको रूपमा, ल यही पिताजीलाई लिएर जाऊ, पालन पोषण गर, यही सम्पत्तिको रूपमा यिनै पिताजी। ल आफ्नो दाजुभाइका यस्ता प्रकारका कुरा सुनेर नवक ज्यादै आश्चर्यचकित भए त्यो समयमा। यसपछि उनले आफ्नो पिताको नजिकमा गएर भने, नवकले यसरी अब यहाँ गएर भनेछन् प्यारा भक्त भागवतहरू, के भने त उनले भन्दा, हे तात भ्रातर सर्वे त्यक्त्वा मां व्यवजंसते पठनार्थम गता साहम ब्रह्मचारी गुरुकुले। म विद्या अध्ययन गर्ने सिलसिलामा गुरुको आश्रममा गएको थिएँ। म आउँदा त सबै, अहिलेसम्म त म ब्रह्मचारी नै रहेको छु, म आउँदा त सबै सम्पत्ति बाँडफाँड गरिसकेछन् दाजुहरूले। यही समयमा मेरा दाजुभाइले मलाई छाडेर आपसमा सम्पत्ति बाँडेर लिएछन्। अब मैले के गर्ने? त्यहाँबाट आएपछि मैले आफ्नो भागका बारेमा सोद्धा उनीहरूले तपाईँ मेरो भागमा पर्नु भएको बताए। यसकारण म तपाईँको सेवा गर्न आएको हुँ। अब के गर्ने? अरू मैले के गर्ने? अब सम्पत्ति त पाइनँ मैले, अब हजुरको सेवा गर्नुपर्ने भयो। मैले त सम्पत्ति त हजुर हुनुभयो मेरो लागि। ल नवकले गएर यसरी भनेछन्। त नवकका यस्ता प्रकारका कुरा सुनेर उनका पिता ज्यादै आश्चर्यचकित हुनुभयो। यस पछाडि ती श्राद्धदेवले आफ्नो पुत्रलाई आश्वासन दिँदै भन्न लाग्नुभयो, सबले भनौँ हर हर महादेव। तदुक्तम माद्रिथास्तात प्रतारणकरम हितात न ह्यहम परमम दायम सर्वथा भोग साधनम। हे बाबु, तिमीले आफ्ना दाजुभाइका यी कुरामा विश्वास नगर है, नगर, किनकि तिनीहरूले तिमीलाई भ्रममा पार्नका लागि यस्ता कुरा गरेका हुन्। म तिम्रा लागि भोग साधनको उत्तम भाग भन्न सक्दिनँ। तर पनि ती धोकेबाजहरूले तिम्रो भागका रूपमा मलाई नै दिएका हुन् भने म तिमीलाई तिम्रो जीवन निर्वाह गर्ने एउटा उपाय चाहिँ बताइदिन्छु। ल सुन, ध्यानपूर्वक सुन। यस समयमा ज्यादै उत्तम बुद्धि सम्पन्न अंगिरस गोत्रमा उत्पन्न भएका ब्राह्मणहरूले एउटा धेरै ठुलो यज्ञ गरिरहेका छन् बाबु। त्यो यज्ञमा प्रत्येक 6औं दिनको कार्यमा तिनीहरूको गल्ती हुने गर्छ। अरू 5औं दिनसम्म त राम्रो काम गर्छन्, तर थालनीको 6औं दिनमा भने जहिले पनि त्यो एउटा काममा जहिले पनि त्रुटि गर्छन्, जहिले पनि गल्ती गर्छन्। शास्त्रले बताएअनुसार उनीहरूले 6औं दिनको काममा चाहिँ अलिकति त्रुटि गरेकै हुन्छन्। तिमीले त्यहाँ गएर ती ब्राह्मणहरूलाई विश्वदेवसँग सम्बन्धित 2वटा सूक्त बताइदिने गर। त्यो सूक्त बताइदियो। यसो गर्दा त्यो यज्ञ शुद्ध रूपमा सम्पन्न हुन्छ। त्यो यज्ञ समाप्त भएपछि ती ब्राह्मणहरू स्वर्ग जान तयार भएपछि उनले तिमीलाई सन्तुष्ट भएर आफ्नो यज्ञ गरेर बचेको सबै धन तिमीलाई दिनेछन्। त्यस पछाडि त धन सम्पत्ति तिमीसँग पनि हुन्छ। यसरी पिताजीले उपाय सिकाइदिनु भयो। सबले भनौँ हर हर महादेव। जसको घरमा मातापिता हुनुहुन्छ नि, सम्पत्ति नहोला त आफ्नो ठाउँको कुरो हो, तर उहाँहरूले बोलेको एक एक शब्दमा हामीलाई फाइदा दिने त्यहाँ गुण लुकेको हुन्छ। एक एक शब्दमा त्यहाँ सम्पत्ति, हामीले सम्पत्ति खोज्छौँ नि, एक एक शब्दमा सम्पत्ति लुकेको हुन्छ। हो, यो कुरालाई हामीले विचार गर्नुपर्छ। त दाजुभाइ आदिले दिएनन् त सम्पत्ति, के भयो पिताजी तिम्रो सम्पत्ति भनेर भनिदिए तर सहर्ष स्वीकार गर्दै नभएले अब आएर अब हेर्नुहोस् त पिताजीले कस्तो आइडिया सिकाइदिनु भयो। तब यो उपाय हेर्नुहोस्, कसैले सिक्दैमा दिएको धन सम्पत्ति भन्दा आफूले अलिकति मेहनत गरेको सम्पत्ति धेरै राम्रो हुन्छ। प्याराभक्त भागवतहरू, त्यसमा कलिजुगको बास पनि हुँदैन होइन। त हामीले कथाहरू श्रवण गरेका छौँ नि, त्यसैले अब यहाँ हेर्नुहोस्, आफ्ना पिताका यस्ता प्रकारका कुरा सुनिसकेपछि सत्यको मार्गमा अडिग रहने थिए नि तैँले। नवक ज्यादै हर्षित भए। त्यो उत्तम यज्ञमा गए उनी। त्यहाँ 6औं दिनको कार्यमा मनुका पुत्र बुद्धिमान नवकले विश्वदेवसँग सम्बन्धित 2 सूक्तहरू स्पष्ट उच्चारण गरे। ल हेर्नुहोस्, आफ्नो यज्ञ समाप्त भएपछि ती ब्राह्मणहरू यज्ञ गरेर बचेको आफ्नो धन नवकलाई दिए। उनीहरू पनि खुसी भए। जहिले हामी स्वर्ग जानका लागि यत्रो यज्ञ गर्छौँ तर कहिल्यै सफल भएका थिएनौँ, तर यी आएर यति सूक्त पढ्ने बित्तिकै हामी सफल भयौँ। त उनीहरू खुसी भए। प्याराभक्त भागवतहरू, त ब्राह्मणहरूले धन दिए, उनीहरू स्वर्गतिर गए। नवकले त्यो यज्ञ गरेर बचेको धन स्वीकार गर्न लागेकै समयमा अनेकौं लीला गर्नुहुने भगवान शिव तुरुन्त त्यहाँ प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। उहाँका सबै अङ्ग ज्यादै सुन्दर भए तापनि आँखा काला थिए। उहाँले नवकसँग भन्नुभयो त्यो समय,
प्यारा भक्त भागवतहरू ईश्वर प्रकट हुनुभएछ र उहाँले भन्नुभयो कस्त्वं गृह्णासि पुरुष ममेदं वास्तुकं वसु प्रेषितः केन तत्सर्वं सत्यं वद ममाग्रतः। ए बाबु तिमी को यो धन किन लिन लागिरहेका छौ? यो त मेरो सम्पत्ति हो। के हो यो यज्ञ मण्डप सम्बन्धी धन जो बचेको छ त्यो त मेरो हो, रुद्रको भाग हो यो त तिमीले कहाँ लान खोज्दैछौ? तिमीलाई यहाँ कसले पठाएको हो? यी सबै कुरा मलाई विस्तारले बताऊ। यसरी भनिसकेपछि नभगले अगाडि गएर भने ममेदं ऋषिभिर्दत्तं वसु यज्ञगतं खलु कथं वारयसे मां त्वं गृह्णन्तं कृष्ण दर्शनम्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर नभगले भन्दैछन् कि हे प्रभु, हे ईश्वर, अब धन प्राप्तिका लागि त यहाँ अब मलाई पिताजीले पठाउनु भएको हो, तर यो धन दिनेवाला त फेरि को छन्? ऋषिहरू छन्। ऋषिहरूले मलाई धन दिएका छन्। हे कृष्ण दर्शन, अब यो मैले धन लिँदाखेरि तपाईँले किन मना गर्दै हुनुहुन्छ अथवा तपाईँले किन मलाई रोक्दै हुनुहुन्छ? यो त मेरो सम्पत्ति भयो, त ऋषिहरूले मलाई दिए। मलाई रोक्नुको कारण मैले बुझिनँ नि प्रभु। कृष्ण दर्शन रूपी श्री शिवले अगाडि गएर भन्नुहुन्छ विवादेस्मिन्हिनौ तात प्रमाणं जनकस्तव यहि तं पृच्छस ब्रूयात् तत् प्रमाणं तु सत्यतः। हाम्रो बचेको जो यज्ञ गर्दाखेरि हुन्छ नि प्यारा भक्त भागवतहरू, त्यो बचेको जति पनि त्यहाँ यज्ञ मण्डप वरिपरि हुन्छ त्यो सबै के हो? रुद्रको भाग हो। हामीले यसरी बुझ्नु पर्दछ। त यहाँ कृष्ण दर्शन रूपी श्री शिवले भन्नुभयो हाम्रो बिचको यो झगडाको फैसला तिम्रो पिताले गर्नेछन्। अब तिमी भन्छौ यो सम्पत्ति मेरो हो भनेर, अब शास्त्रले बताएका छन् यो सम्पत्ति मेरो हो, त मलाई त अब मेरो सम्पत्ति त चाहियो। तिमी भन्छौ ऋषिले मलाई दिएको भनेर भन्छौ। यसकारण अब यसको निर्णय तिम्रा पिताजीले गर्नुहुन्छ। यसकारण उनलाई सोध अनि उनले जे भन्छन् यहाँ आएर त्यो जस्ताको तस्तै बताऊ भनेर यसरी भगवान शिवजीले भन्नुभएछ। कसलाई? नभगलाई। त उहाँका यस्ता प्रकारका कुरा सुनिसकेपछि नभगले आफ्नो पिताको नजिकमा गए, सबै कुरा विस्तारमा सुनाए पिताजीलाई गएर। उनका कुरा सुनेपछि श्राद्ध देवलाई धेरै पुरानो कुराको सम्झना भयो त्यो समयमा। अब यसरी स्मरण भयो। स्मरण भइसकेपछि भगवान शिवका चरणको स्मरण गर्दै उनले भनेछन् कसले? श्राद्धदेव मनुले भने हे तात शृणु मद्वाक्यं सदेवः पुरुषः शिवः तस्यैव सकलं वस्तु यज्ञ प्राप्तं विशेषतः। अब तिमीले चिनेनौ होला बाबु, तिमीलाई त्यो धन लिन रोक्ने पुरुष को साक्षात शिव हुनुहुन्छ। बुझ्यौ? हुन त यो संसारमा भएका सबै वस्तु उहाँकै हुन्, थाहा छ, तर यज्ञबाट प्राप्त भएको धनमा उहाँको विशेष अधिकार पनि हुन्छ, त्यो पनि थाहा छ। किनकि यज्ञ गरेर जुन धन बाँकी रहन्छ नि त्यो भगवान शिवको हुने विधान गरिएको छ, त्यो शास्त्रमा यसरी विधान गरिएको छ। यसकारण यज्ञ गरेर बचेको सबै वस्तु स्वीकार गर्ने अधिकार भगवान शिवलाई मात्र छ बाबु। उहाँको इच्छा अनुसार अरूले त्यो वस्तु लिन सक्दछन्, तर उहाँले इच्छा गर्नु पर्यो, उहाँले दिनु पर्यो। भगवान शिव तिमीलाई कृपा गर्नका लागि त्यहाँ त्यो स्वरूप धारण गरेर आउनुभएको। तिमीले त्यहाँ गएर उहाँलाई प्रसन्न गराऊ, आफूबाट भएको अपराधका लागि क्षमा माग्दै प्रणाम गर, उहाँको स्तुति गर। पक्कै पनि उहाँ प्रसन्न हुनुहुन्छ। उहाँ प्रसन्न हुनुभयो भने उहाँको इच्छाले तिमीलाई सबै दिनुहुन्छ त सकिगयो। त यसरी पिताजीले बताइदिनु। आफ्नो पिताको यस्ता प्रकारका आज्ञा पाएपछि नभगले त्यहाँ आएर हात जोडे, भगवान शिवलाई प्रणाम गर्दै भने ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नभगले भनेछन् इदं तवेश सर्वं हि वस्तु त्रिभुवने हियद् इत्याह मे पिता नूनं किमुताध्वरसे शीतम्। ल अब आएर स्तुति गर्दै भनेछन् हे प्रभु, यो ब्रह्माण्ड तपाईँकै हो। यो यज्ञबाट बचेको धन को त कुनै कुरा नै भएन। अब यो संसार नै हजुरको हो प्रभु। मेरो पिताले दिएको निर्णय अनुसार यो धन निश्चित रूपमा तपाईँकै हो।
मैले यथार्थ कुरा जान्न नसकेर जुन कुरा गरेँ मेरो त्यो अपराधका लागि मलाई क्षमा गरिदिनुहोस् प्रभु। म तपाईँका चरणमा शिर राखेर प्रसन्न हुनेछु, यानि कि तपाईँको चरणमा म शिर राख्नेछु। म आफू त खुसी छँदैछु, हजुर पनि प्रसन्न भइदिनु होला, म यो प्रार्थना गर्दछु हे प्रभु भनेर लम्पसार परेर अब चरणमा परेछन्। हेर्नुहोस्, यस्ता प्रकारका कुरा गरिसकेपछि नवकले ज्यादै दुखी हुँदै हात जोडेर कृष्ण दर्शन रूपी भगवान शिवको स्तुति गरे। अनि श्राद्धदेवले पनि आफ्नो अपराधका लागि क्षमा माग्दै भगवान शिवको स्तुति गरे। यस पछाडि भगवान शिवले मनमा नै प्रसन्न हुँदै नवकलाई कृपा दृष्टिले हेरेर मुसु मुसु हाँस्नु भएछ र हाँस्दै भन्न लाग्नुभयो, ल हेर्नुहोस्, यते पिता वदद्धर्म्यं वाक्यं तत्तु तथैव हि त्वयापि सत्यमुक्तं तत् साधुस्त्वं नात्र संशयः। हे बाबु, तिम्रो पिताले बताएको धर्मअनुसारको कुरा ज्यादै उचित छ। तिमीले पनि आफ्नो सरल स्वभावका आधारमा सत्य कुरा गर्यौ। यहाँ आएर कुनै पनि छल कपट गरेनौ बाबु। जसले ढाँट्दैन, जसले छल्दैन, त्यो व्यक्तिदेखि त म धेरै प्रसन्न हुन्छु नि। यसकारण तिमीबाट म धेरै प्रसन्न छु। प्रसन्न भएकाले म तिमीलाई सनातन ब्रह्मज्ञान दिन्छु। सुन, यस समयमा मैले तिमीलाई यो सबै धन दिएकाले तिमीले यसलाई स्वीकार गर। लौ, यो धन तिम्रै भयो, ल ठिकै छ, मलाई प्रसन्न बनायौ, लैजाऊ। तिमीले यो लोकमा विकार रहित भएर सुख भोग गर। अन्तमा मेरो कृपाका प्रभावले तिमीलाई अवश्य पनि म सहित प्राप्त हुनेछ। यानि कि के मलाई तिमीले प्राप्त गर्नेछौ बाबु, किन चिन्ता गर्छौ तिमी? यसरी भगवानले आशीर्वाद दिनुभयो। ती नवकसँग यस्ता कुरा गरिसकेर भगवान शिव उनले हेर्दा हेर्दै त्यहीँ के हुनुभयो, अन्तर ध्यान हुनुभयो। सबले भनौँ हर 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 महादेव। अब श्राद्धदेव पनि आफ्नो पुत्र नवक सहित आफ्नो ठाउँमा गए। त्यस पछाडि उनी यो लोकमा अतुलनीय भोगहरू उपभोग गरेर अन्तमा भगवान शिवको लोकमा गए। हामीले यसरी बुझ्नु पर्दछ। त आफू ठुलो कहिले हुँदो रहेनछ के आफू नम्र हुनुपर्दो रहेछ त गएको धन पनि फर्किँदो रहेछ अथवा आफूलाई लाभ नै हुँदो रहेछ भन्ने कुराका यी ज्ञानहरू हामीले यी कथाहरूबाट प्राप्त गर्न सक्दछौँ। प्यारा भक्त भागवत। अब उहाँ अन्तर्ध्यान हुनुभयो। श्राद्धदेव पनि आफ्नो पुत्र नवकसहित आफ्नो ठाउँमा गए। अब त्यस पछाडि उनी यो लोकमा अतुलनीय भोगहरू भोगेर अन्तमा शिवलोकमा प्राप्त भए। यहाँ भन्नुहुन्छ नन्दीले, मैले तिमीलाई भगवान शिवको कृष्ण दर्शन नाम भएको अवतारका विषयमा बताइदिएँ। जसले यो प्रसङ्ग पढ्छ अथवा सुन्छ, एतच्चरितं प्रातः सायं च स्मरते सुधिः कविर्भवति मन्त्रज्ञो गतिमन्ते लभेत पराम। यहाँनिर बताइन्छ अब जो कवि अथवा जसले यो बिहान बेलुका चाहिँ प्रातः अथवा सायंकालमा स्मरण गर्दछ, यो चरित्रको पढ्दछ, सुन्दछ यी कथाहरूलाई भने उसको सबै अभिलाषाहरू के हुन्छ, परिपूर्ण हुन्छ। त ऊ कवि बन्न सक्छ, मन्त्रवेत्ता बन्न सक्छ, अन्तिममा उसले परम गतिलाई प्राप्त गर्न सक्दछ भनेर यसरी भन्नुभयो नन्दीश्वरले। अब अगाडि गएर फेरि भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, अब म तपाईँलाई अथवा तिमीलाई भगवान शिवको इन्द्रको घमण्ड धुलो पिठो बनाइदिने अवधूतेश्वर अवतारका विषयमा बताउँदैछु। त घमण्ड हामीमा उत्पन्न भयो भने भगवानले दुईटा कुरा सहन गर्न सक्नुहुन्न। मैले बारम्बार कथामा भन्ने गरेको छु। एउटा आफ्नो भक्तले गरेको अभिमान र अर्को आफ्नो भक्तलाई कसैले अपमान गर्छ भने त्यो कहिले पनि सहन सक्नुहुन्न। जस्तै कोही भगवानको भक्त छ, उसको अपमान गर्छ भने त्यो अपमान गर्नेवाला व्यक्तिको कुनै न कुनै समयमा के हुन्छ, सबै शिरखुरी सकिन्छ अथवा उसको इच्छा कहिले पूर्ण हुँदैन जसले भगवानको भक्तको अपमान गर्छ। यो एउटा कुरा हो। अर्को कुरा के भयो त भन्दाखेरि अभिमान, आफ्नो भक्त भएर पनि अभिमान गर्छ भने त्यो पनि भगवानले सहन गर्न सक्नुहुन्न। त्यो अभिमान पनि चुर चुर बनाइदिनुहुन्छ, धुलो पिठो बनाइदिनुहुन्छ। त्यस्तै यहाँ इन्द्रको घमण्ड, इन्द्रको अभिमान पनि धुलो पिठो बनाइदिनु भएको छ भगवानले अवधूतेश्वर अवतारका रूपमा उहाँ प्रकट भएर। ल हेर्नुहोस्, यो कुनै समय कुनै पहिलाको कुरा हो। इन्द्र सबै देवता र बृहस्पतिलाई साथमा लिएर भगवान शिवको दर्शन गर्नका लागि कैलाश पर्वतमा गएछन्।
त्यस समयमा यसरी इन्द्र र बृहस्पति आएको थाहा भयो, आउँदैछन् है मलाई भेट्नका लागि अथवा मेरो दर्शनका लागि भन्ने कुरा भगवान् शिवलाई थाहा भयो। इन्द्र एकदम अहङ्कारी भए त्यो समयमा। ल हेर्नु सबै अब चाहिँ दैत्यहरूलाई जितेर मभन्दा ठुलो कोही पनि छैन भन्ने उनलाई लागेको थियो, अभिमान आएको थियो। भगवान् शिव तिनीहरूको परीक्षण गर्नका लागि अवधूत बन्नुभयो। त्यस समयमा उहाँको शरीरमा कुनै पनि वस्त्र थिएन। उहाँ ज्यादै प्रज्वलित अग्नि जस्तै तेजस्वी हुनुहुन्थ्यो, डरलाग्दो देखिनु भएको थियो। आउँदै हुनुहुन्थ्यो बाटोमा बृहस्पति इन्द्र देवताहरूसहित, बिचैमा ठिङ्ग उभिनु भएको छ नि बाटैमा आएर। ल हेर्नुहोस्, ल उनीहरूको बाटो छेकेर उभिनु भयो नि भगवान् शिव। त बृहस्पति र इन्द्रले आफूहरू भगवान् शिवको नजिकमा जान लागेको अवस्थामा एउटा ज्यादै आश्चर्यजनक शरीर भएको पुरुष बाटाको बिचमा आएर उभिएको देखे। त इन्द्रलाई आफ्नो अधिकारको ठुलो घमण्ड भयो त्यो समय। ल हेर्नुहोस् है, मभन्दा अरू ठुलो को छ, वज्रले म सिद्ध्याइदिन्छु। यसकारण उनले अब वज्रले हान्नका लागि उनी यस्तो चिन्तन गरेर तयारी भए। यसरी उभिरहनुभएका भगवान् शिवलाई चिन्न सकेनन्। त्यस पछाडि उनले बाटामा उभिरहनुभएका पुरुषसँग भने, इन्द्रले भनेछन् नि प्यारो भक्त भागवतहरू, तिमी को हे मूढ मूर्ख भनेर भनेछन् इन्द्रले। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, दिगम्बरवाला नाङ्गो वेश धारण गर्ने, कस्त्वम दिगम्बर आकारा वधूतः कुतागतः किन्नाम तव विख्यातम तत्त्वतो वद मे चिरम। तिमी को यो नाङ्गो अवधूतको वेशमा कहाँबाट आएका हौ, तिम्रो नाम के हो, मलाई सबै कुरा बताऊ। भगवान् शिव आफ्नो ठाउँमा हुनुहुन्छ या यस समयमा कतै जानु भएको छ? म देवता र गुरु सहित उहाँको दर्शन गर्न जान लागेको हुँ। यसरी इन्द्रले पटक पटक सोधेपछि पनि धेरै ख्यालठट्टा गर्नुहुने, अहङ्कार नष्ट गरिदिनुहुने भगवान् शिवले केही पनि बोल्नु भएन। एकदम ठिङ्रिङ्ग उभिनु भएको छ, अगाडि बाटो छोड्नुहुन्न, धेरै ठुलो शरीर धारण गरेर बाटै छेकेर उभिनु भएको छ। तर शिवलोक त आउन लागेको छ नजिकै, तर बाटैमा त्यसरी त्यस्तो पुरुष उभिएको देखिसकेपछि अब इन्द्रलाई अत्यन्त रिस्दो पटक पटक सोधे इन्द्रले, उहाँ बोल्नु भएन। त्यस पछाडि आफ्नो ऐश्वर्यमा धेरै घमण्ड गर्ने इन्द्रले रिसाएर ती जटा धारण गरेका पुरुषलाई गाली गर्दै भनेछ नि त्यो समयमा, रे मूढ मूर्ख पृच्छमानो पिरे मूढ नोत्तरम दत्तवानसि अतस्त्वाम हन्मि वज्रेण कस्ते त्रातास्ति दुर्मते। हे दुर्मते, हे मूढ बुद्धिवाला, मैले पटक पटक सोद्धा पनि तिमीले किन मलाई जवाफ नदिएको? यसकारण म वज्र प्रहार गरेर तिम्रो वध गरिदिन्छु। तिमीलाई मेरो वज्रको प्रहारबाट कसैले अब बचाउन सक्नेवाला छैन। ल हेर्नुहोस्, इन्द्रले यसरी वज्र हातमा लिएछन् र प्रहार गर्नका लागि तयार भए। ल त यस्ता प्रकारका कुरा गरिसकेपछि इन्द्रले ती नाङ्गो पुरुषलाई रुसाएर हेर्दै उनको वध गर्ने अभिलाषाले आफ्नो वज्र उचाले। उनले यसरी वज्र उचालेको देखेपछि भगवान् शिवले तत्कालै त्यो वज्रलाई स्थिर बनाइदिनु भयो। ल हेर्नुहोस् है, हात यसरी माथि लगेका थिए नि वज्र प्रहार गर्नका लागि, त भगवान् शिवले त्यो हात उँभो लगेको लगे बनाइदिनु भयो, स्थिर बनाइदिनु भयो। इन्द्रले यता हल्लाउन खोज्छन्, उता हल्लाउन खोज्छन्, यता ढल्किन खोज्छन्, उता ढल्किन खोज्छन्, होइन मेरो हात के भयो उँधो ल्याउन खोज्छन्, आउँदैन, माथि यसरी अडिएको अडिए बेला उनको हात स्थिर भएकाले उनले वज्र प्रहार गर्न सकेनन् त्यो समय। त्यस पछाडि ती पुरुष तत्कालै इन्द्रलाई जलाउन, अब हेर्नुहोस् है, जलाउला जस्तै गरी रिस रूपी तेजले प्रज्वलित भए ती पुरुष नि जो अद्भुत वेश धारण गरेर उभिनु भएको थियो। आफ्ना हातहरू स्थिर भएकाले इन्द्र मन्त्रका बलले आफ्नो पराक्रम रोकिएको सर्प जस्तै भए। त्यो समयमा ती पुरुष आफ्नो तेजले प्रज्वलित भएको देखेपछि बृहस्पतिले तत्कालै उहाँ भगवान् शिव हुनुहुन्छ भन्ने निश्चय गरिहाले। तुरन्त ध्यान दृष्टिले हेर्नुभयो बृहस्पति गुरुले, ल हेर्नुहोस् है, हामीलाई बचाउनेवाला को हुनुहुन्छ, गुरु हुनुहुन्छ नि त, धन्न गुरु साथमा हुनुहुन्थ्यो र इन्द्रको आज ज्यान बचेको छ। सबले भनौँ हर हर महादेव। गुरु साथमा नहुनेको अवस्था थियो भने के हुन्थ्यो यार? त जसरी पनि भगवानको क्रोधाग्निबाटै बच्न सक्दैनथे। उनमा त के थियो? घमण्डको, अभिमानको चाहिँ आँखामा लेप लागेको छ, उनले चिन्न सकेनन्। ल हेर्नुहोस् है, त गुरु भनेको के? ज्ञानका खानी। ज्ञानले हेरिसकेपछि, बुद्धि लगाइसकेपछि त चिनियो नि त, होइन? ल हेर्नुहोस् है, त्यस पछाडि उनी हात जोडेर प्रणाम गर्दै उहाँको स्तुति गर्न थाले।
यसरी स्तुति गरेपछि प्यारा भक्त भागवतहरू बृहस्पतिले इन्द्रलाई उहाँका चरणमा लडाइदिएर भने, ल हेर्नुहोस् है, बृहस्पतिले इन्द्रलाई तुरुन्त चरणमा लड, पसार पर, तिमी अभिमान गर्ने भनेर गुरुजीले नि, अब गुरुजीले अब कसरी हुन्छ आफ्नो यजमानको रक्षा गर्नु परेन त। अब चरणमा परेन भने अहिले जलाउलान्, भस्म पार्लान्, आफ्नो यजमानको त रक्षा गर्नु परेन, पर्यो नि त। तुरुन्त चरणमा पसार पर्नका लागि यसरी चाहिँ उहाँले लडाइदिनु भएछ कि, लडाइदिइसकेपछि त अब चरणमा पर्यो होइन। अनि बृहस्पतिले भने तुरुन्त आफूले पनि, हे भगवान् शिव, इन्द्र तपाईँका चरणमा परिसकेका छन्, हेर्नु हेर्नु हेर्नु, ऊ चरणमा परिसकेका छन्। अब जो चरणमा परिसक्छ उसलाई त तपाईँले रक्षा गर्नुपर्छ, तपाईँको वचन नै छ। जो शरणमा आउँछ ऊ जतिसुकै पापी भए तापनि, जतिसुकै क्रोधी भए तापनि, जस्तोसुकै उसले गल्ती गरे तापनि क्षमा गर्ने तपाईँको यो वचन छ। त हेर्नुहोस् ऊ चरणमा लडिसके, अब के गर्नुहुन्छ। हतार हतार बृहस्पतिले लडाइदिनु भएछ क्या इन्द्रलाई, चरणमा ठ्याक्कै परिहाले। ल त बृहस्पति गुरुले तुरुन्त भन्नुभयो, तपाईँले यिनको र मेरो उद्धार गरिदिनै पर्छ, हामी दुवैलाई क्षमा गरिदिनुहोस्, यी तपाईँको शरणमा परेका इन्द्रको रक्षा गरिदिनुहोस्, तपाईँको निधारबाट निस्किएको आगो यिनलाई जलाउन आइरहेको छ, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। बृहस्पतिका यस्ता प्रकारका कुरा सुनिसकेपछि अवधूतको रूप धारण गर्नुभएका भगवान् शिवले अब मुसु हाँस्न लाग्नुभएछ र मुसु हाँस्दै भन्न लाग्नुभयो, किनभने शरणमा आइसकेपछि त अब प्रसन्न हुनु परेन त। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, प्रसन्न हुनु पर्यो। यहाँनिर भन्नुभयो, आफ्नो रिसका कारणले आँखाबाट बाहिर निस्किएको अग्निलाई मैले फेरि धारण गर्न सम्भव छैन। हे ब्राह्मण, हे ब्राह्मण देवता, हे बृहस्पति, अब मबाट निस्कि त सक्यो यो आगो, कसलाई जलाउन, इन्द्रलाई जलाउन। अब यो मैले फेरि फिर्ता ल्याउन यो सम्भव छैन, यो मैले ल्याउनै हुँदैन, किनकि सर्पले एकपटक फेरेको काँचुले फेरि ग्रहण गर्दैन। सुन, अब के गर्ने, यो अग्निलाई के गर्छु, कसरी व्यवस्थापन गर्छु। त बृहस्पतिले भनेछन्, भक्तहरू सधैँ तपाईँको कृपा पात्र हुन्छन् प्रभु, तपाईँले आफ्नो भक्तवत्सल नामलाई सिद्ध गर्नका लागि यो ज्यादै डरलाग्दो तेज अन्यत्रै छाडिदिनुहोस्। कतै लगेर हजुरले यो तेजलाई के गरिदिनुहोस्, यो तेजलाई अन्यत्रै कतै लगेर हजुरले छाडिदिनुहोस्, यो तेजलाई फालिदिनुहोस्। अब त्यस पछाडि भगवान् शिवले यहाँनिर भन्न लाग्नुभयो, के भन्नुहुन्छ, हे बृहस्पति, म तपाईँबाट प्रसन्न भएँ, म प्रसन्न भएँ तपाईँबाट, इन्द्रबाट होइन, तपाईँबाट के प्रसन्न भए। किनभने अब ब्राह्मण तपाईँ, अब ब्राह्मणले स्वाहा सोधा भोलि गर्दैनन् भने त फेरि के गर्ने, गाह्रो छ। त्यसैले ब्राह्मणको म भक्त हुँ, त्यसैले म तपाईँबाट प्रसन्न भएँ होइन। म प्रसन्न भएका हुनाले अब तपाईँलाई म वरदान दिन्छु। इन्द्रलाई जीवन दान दिएका हुनाले आजदेखि तपाईँको अर्को एउटा नाम पनि रहनेछ, त्यो के हो, जीवा। ल बृहस्पतिको नाम के हो, अर्को जीवा। हामीले ज्योतिष शास्त्रमा प्रयोग गर्छौँ नि होइन। बृहस्पतिको अर्को नाम के हो, जीवा, जसले जीवन दान दिने। ल अब मेरो निधारबाट निस्किएको यो आगो देवताहरूले सहन सक्दैनन्, यसकारण म यसलाई धेरै टाढा फ्याँकिदिन्छु। त्यस पछाडि यति भनेर अब भगवान् भोले बाबाले त्यो आगोलाई लिनु भएछ। अनि भगवान् भोले बाबाले भन्नुभयो, अब यो आगोले इन्द्रलाई पीडित बनाउने छैन। बृहस्पतिसँग यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान् शिवले आफ्नो तेजरूपी त्यो ज्यादै आश्चर्यजनक अग्नि हातमा लिएर क्षारक समुद्रमा के गरिदिनु भयो, फ्याँकिदिनु भयो। सबले भनौँ हर हर महादेव। ला यसरी त्यहाँ फ्याँक्ने बित्तिकै भगवान् शिवको त्यो तेज एउटा बालकको रूपमा परिणत भयो। त्यो बालक सिन्धुको पुत्र जलन्धरका नामले प्रख्यात भयो। सबले भनौँ हर हर महादेव। जलन्धरको उत्पत्तिको कथा प्रसङ्ग हजुरले श्रवण गर्नुभएको छ नि बारम्बार होइन हो। ल हेर्नुहोस्, त्यही तेज त्यो अग्नि जुन थियो इन्द्रलाई जलाउनका लागि गएको अग्नि, त्यो अग्नि जुन क्षार समुद्रमा फालिसकेपछि समुद्रले ग्रहण गरे, त्यहाँबाट एउटा बालक जन्मिएछ। त्यो बालक सिन्धुको पुत्र, अब समुद्रले पालन पोषण गरे अनि सिन्धु पुत्र जलन्धरका नामले प्रख्यात भए। पछि देवताहरूले प्रार्थना गरेकाले भगवान् शिवले नै असुरहरूको राजा जलन्धरको वध गर्नुभएको कथा प्रसङ्ग हामीले सुनेका छौँ। अवधूतका रूपमा यस प्रकारको धेरै ज्यादै सुन्दर लीला भगवान्ले गर्नुभएको छ। यसरी यो लीला गरेर भगवान् त्यहाँबाट अन्तर्ध्यान हुनुभयो।
हेर्नुहोस् प्यार भक्त भागवतहरू, कसले बचाउनु भयो आज? गुरुजीले बचाउनु भयो। कसलाई? इन्द्रलाई, आफ्ना यजमानलाई। आफ्नो यजमानको रक्षार्थ भगवानको शरणमा उहाँ पर्नुभयो। भगवानले नाम राखिदिनु भयो जीवा। ल हेर्नुहोस्, त्यस पछाडि भए मुक्त भएकाले सबै देवता आनन्दित भए। यसरी यहाँ भन्नुहुन्छ, नन्दीश्वरले मैले तिमीलाई भगवान शिवको अवधूतेश्वर नाम भएको अवतारको बारेमा बताइदिएँ, जसले दुष्टलाई दण्ड दिन्छ, भक्तलाई आनन्दित बनाउँछ र यो अलौकिक प्रसङ्ग छ, यो पाप विनाशक प्रसङ्ग छ। यस स्वर्ग भोग मोक्ष अभिलाषा अनुसारको सबै फल प्रदान गर्नेवाला यो कथा रहेको छ। जसले आफ्नो मनलाई एकाग्र बनाएर प्रत्येक दिन यो प्रसङ्ग पढ्छ सुन्छ भने त्यसले यस लोकमा सुख भोगेर अन्तमा भगवान शिवमा समाहित हुन पाउँछ भनेको यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अब यहाँबाट उता भोलि हामीले कथा सुन्नेछौँ। सबले भनौँ हर हर महादेव।